हिजो तपाईले माइकिङ गरे हैन कस्तो माइकिङ दुई दिनको माइकिङले हुन्छ सात दिन कस्तो सात दिन भने हाम्रो के छ अलि पावरफुल पहुँच वाला मान्छेहरूको घर थियो यहाँ माथि होइन यो सबै पैसाले रोकिरहेको मात्र थियो कि यहाँ भत्काउन सकेको थिएन कसैको बाउको आठ पैसा थिएन व्यक्तिको जग्गा अहिले भ्याकेन्ट भइसक्यो नक्सामा अहिले तिन डबे रहेछन् नक्सामा खाली भइसकेको छ नगद कट्टा भइसकेको छ यो आरओडब्ल्यू भित्र रहेको यो संरचना हटाउनु पर्ने संरचना हो सूचना थियो पहिल्यैदेखि हामीले सूचना गरेका थियौँ सूचना दिइराखेका थियौँ फन्डको सबै हामी क्लियर गर्छौँ त्यसपछि उहाँले हटाएर लानुहुन्छ यतिखेर गौशालामा देख्न सक्छौँ डस्टबिन काठमाडौँ महानगरपालिकाको जम्बो टिमले यहाँ आएको छ र यो गौशाला चौकका घरहरू आज काठमाडौँ महानगरले भत्काउँदैछ यहाँ देख्न सक्छौँ यहाँको सटरहरू खाली गरिदिन्छन् यतिखेर निकै बाक्लो सङ्ख्यामा महानगर प्रहरी बलको टिम यहाँ देख्न सक्छौँ पहिले परिसकेको थियो मेरो घर चाहिँ होइन घर नम्बर 126 यहाँ माथि चाहिँ कस्तो अरे अलि पावरफुल पहुँच वाला मान्छेहरूको घर थियो यहाँ माथि होइन यो सबै पैसाले रोकिरहेको मात्र थियो कि यहाँ भत्काउन सकेको थिएन कसैको बाउको आठ पैसा थिएन पशुपति क्षेत्र विकास कोषको हुनाले तल चाहिँ गुरुप्त आका योजनामा परेको हुनाले तल भत्किएको थियो हजुर भत्किसकेको थियो तर यहाँ भने चाहिँ कसैले पनि रोक्न सकेको थिएन किनभने यो पैसाले रोकेको थियो यहाँ जति पनि यहाँ अहिले पनि यो तलको घरहरू भत्किया जुन देख्नुहुन्छ यो डाक्टर हाम्रो बाबुराम भट्टराईको आफन्तको घर भनेर चिनिन्छ है यहाँ तलको जुन यो होटल छ नि योभन्दा तलको भने अब यो होटल पनि शान्तिपूर्ण तोर्नु तपाईँहरू मान्छेले आउने होइन यो राइट अफ वे सबैले बुझ्नु भएको छ त्यो त कानुनले नियमले छोड्नु पर्छ छोड्नु पर्छ अन्तको एरियाको व्यापारी एकदमै वास्तवमा नियम कानुन बुझेको देखियो होइन कानुन नियम त परिपालना गर्नु पऱ्यो नागरिकको तर्फबाट पनि यो आरओडब्ल्यू भित्र रहेको यो संरचना हटाउनु पर्ने संरचना हो हामीले उहाँलाई सम्झायौँ बुझायौँ र छोड्नु पर्ने कुराहरू छोड्नु पर्ने नै हो नियमअनुसार छोडिएको र नियमअनुसार नै हटाइएको कतिवटा घर टहरा पर्दैछ सर लासम लाग्छ यहाँ अगाडि 12 घर छ जस्तो लाग्छ है र झन्डै 18-20 जस्तो टहरा छ जस्तो लाग्छ भनेको तपाईँहरू आजै क्लियर गर्नुहुन्छ फन्डको सबै हामी
क्लियर गर्छौँ, त्यसपछि उहाँले हटाएर लानुहुन्छ। हुन त दृश्यमा देख्दा यहाँहरूलाई अरू प्रहरीको साथ नचाहिने पनि देखिन्छ, यद्यपि गृह प्रशासनको साथ छ। अनि एकदमै छ, एकदमै छ, ट्राफिक प्रहरीले समन्वय गर्दैछ। मेरो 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 सिधै कुरा भएको छ, काठमाडौँ परिसरको यस्तो साफसँग कुरा भएको छ, माथि नै कुरा भएको छ, हाम्रो फुल सपोर्ट। हजुर हुन्छ, निस्किँदैछ। सूचना थियो, पहिलेदेखि हामीले सूचना गरेका थियौँ, सूचना दिइराखेका थियौँ। यहाँको सेक्टर हो यो त। हजुर हजुर हजुर, जनता भनौँ विशेष गरी व्यवसायीलाई पर्याप्त सूचना थियो, पर्याप्त सूचना थियो। यो तपाईँको पहिल्यैदेखि यो माइकिङ भइसकेको, 10 दिनदेखि अगाडिदेखि माइकिङ भइराखेको, अहिले हाम्रो सहजतापूर्वक काम हुँदैछ। धन्यवाद। र मानव प्रहरी बलको जम्बो टिम नै यहाँ आएको कसरी जीवन चल्छ भनेर बालनले जीवनमा चाहिँ गरिबी चाहिँ हेरेको छैन होला, अनि यसरी भत्काए सामान निकाल्नु नदिने भनेर यो कति अन्याय हुन्छ। बालनको चिन्ते बालनले चाहिँ मान्छे पनि तालिन्छ यो गरेको छ अहिले। हिजो आएर 1 बजे माइकिङ गरेर आज सामान हटिन्छ सर, के त्यो तपाईँले माइक बोक्नु मन लाग्ने सानो घर तोडेर के हुन्छ, बालनले सुकुम बासी हटाउन सकेन, यो सानो टोपडाहरू तोड्नु आउँछ बालनले। बालनले हाम्रो ठाउँ फेरि बनाइदिनु पर्छ, यहाँ नभए अन्त तर चल्ने ठाउँ छ यो। गौशाला जतिको व्यापार हुनु पर्यो, गौशाला जतिको चल्नु पर्यो, त्यति यहाँबाट जति बिग्रेको छ त्यति त्यहाँबाट उकास्नु पर्यो हामीले। त्यो बालनले बनाइदिनै पर्छ हामीलाई यो, त्यसले बनाउँदिन भनेर पनि हुँदैन, त्यसले त्यसको राजनीति गरेर पनि हुँदैन। त्यस्तो राजनीति नेपालमा कहिले देख्यो देख्यो? सामान निकाल्नु नि त, बहिनी छोड्नु छ, आरे बा।
व्यक्तिगत जगह आइनु ब्याकेन मिसन नक्सामा होइन पिल्डअप एरिया छैन नक्सामा खाली भइसकेको छ लगन कट्टा भइसकेको छ तपाईँले हुन्छ सात दिन कस्तो सात दिन भने हाम्रो स्टे छ स्टे छैन।